सबैजना जयमसी, आज म फेरि पनि तपाईँलाई यो एपिसोडमा, आर्टिफिसियल इन्टेलिजेन्सको यो अन्तिम एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले यो एपिसोड्सहरूलाई हेरिराख्नु भएको छ, तपाईँकोबाट हामीले फिडब्याक्सहरू पाइरहेको छौँ र प्रभुले तपाईँको जीवनमा असल काम गरिराख्नु भएको छ। अनि हाम्रो प्रार्थना यही छ कि जसरी प्रभुले यो अन्तिम दिनहरूमा दुलहीलाई तयारी पार्दै हुनुहुन्छ, यो दुलहीलाई पार्ने प्रक्रियामा यी वचनहरूले पनि तपाईँको जीवनमा काम गर्छ अनि गरोस् भनिकन हामी प्रार्थना गरिरहेका छौँ र तपाईँको एकदमै राम्रो रेस्पोन्सको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज म तपाईँलाई यो एपिसोडलाई कन्क्लुड गर्दै गर्दाखेरि एक दुईवटा कुरा बताउन चाहन्छु अनि केही इन्फर्मेसनहरू हामी तपाईँलाई दिन चाहन्छौँ। र म विशेष गरिकन तपाईँलाई मसँग प्रकाशको पुस्तक 16:12-13 पदलाई मसँग खोलिदिनुहोस् भनिकन बिन्ती गर्छु। प्रकाशको पुस्तक 16:12-13 यसो भने लेखेको छ, अनि छैटौँले आफ्नो कचौरा ठुलो नदी अर्थात् युफ्रेटिसमा खन्याए, अब सूर्य उदयपट्टिबाट आउने राजाहरूको बाटो तयारी होस् भनेर त्यसको पानी सुकिहाल्यो, अनि त्यस अजिङ्गर जस्तै पशुको मुखबाट र त्यस जनावरको मुखबाट र झुटा अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्तै अशुद्ध आत्माहरू आएको मैले देखेँ, किनकि चिनाहरूका काम गर्ने ती भूतहरूको आत्मा हुन्। सर्वशक्तिमान परमेश्वरको ठुलो दिनको लडाइँको निम्ति जम्मै पृथ्वीका राजाहरूलाई जम्मा गर्नलाई तिनीहरू जान्छन्। सो यो वचनलाई पढ्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो बिस्टले, त्यो अजिङ्गर जस्तै पशुले चाहिँ त्यसको मुखबाट चाहिँ तिनवटा भ्यागुताहरू, त्यस जनावरको मुखबाट चाहिँ झुटा अगमवक्ताको मुखबाट चाहिँ भ्यागुताहरू जस्तै अशुद्ध आत्माहरू आएको मैले देखेँ भनेको छ। सो अशुद्ध आत्मा भ्यागुताको रूपमा चाहिँ अशुद्ध आत्मा चाहिँ त्यो जनावरको मुखबाट र झुटा अगमवक्ताको मुखबाट चाहिँ भ्यागुताको स्पिरिटहरूलाई अशुद्ध आत्माको रूपमा आएको देखेँ यौनाले। अनि त्यसको काम चाहिँ के रहेछ त, वाट इज द पर्पस अफ द्याट भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भनेको छ त्यसले चाहिँ चिनाको काम गर्ने भूत आत्माहरू हुन्, त्यसले चाहिँ आश्चर्य कामहरू गर्ने आत्माहरू हुन् भनिकन। सो यो कुरा चाहिँ यौनाले देखेको थियो अनि त्यो फल्स प्रोफेसीलाई ल्याउने अथवा एन्टाइ क्राइस्टको फल्स प्रोफेसीलाई बोल्ने यो तिनवटा भ्यागुताहरू भनिकन यहाँ सम्बोधन गरेको छ। झुटा अगमवक्ताहरू भन्ने कुराहरू चाहिँ हामीले अस्तिको एपिसोड्सहरूमा तपाईँलाई बताइरहेको थियो, जहाँ मत्तीमा प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। अनि अगमवक्ताहरूमध्ये एउटा, मैले यही चाहिँ एकदमै यो आर्टिफिसियल इन्टेलिजेन्स नै चाहिँ हो भनेर तपाईँलाई भनेको होइन, तर त्यो चाहिँ तीहरूमध्ये एउटा, अनि यहाँ पनि त्यही शब्दलाई प्रयोग गरेको छ, त्यो चाहिँ तिनवटा भ्यागुता। सो तिनीहरूको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ तिनीहरूले प्रोफेसी गर्थ्यो, तिनीहरूले साइन्स गर्थ्यो, तिनीहरूले वन्डर्स गर्थ्यो अनि अचम्मको कुराहरू गर्थ्यो। त्यो चाहिँ कहाँबाट निस्किँदै थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अजिङ्गरको मुखबाट अनि झुटा अगमवक्ताबाट निस्कँदै थियो। त्यसले चाहिँ संसारमा अचम्मको चिन्हहरू गर्छ अनि त्यो अचम्मको काम चाहिँ आजको दिनमा तपाईँले यो हेरिसक्दाखेरि अहिले संसारमा थुप्रो टेक्नोलोजीहरू अलरेडी लन्च भइसक्यो, थुप्रो टेक्नोलोजीहरू आइसक्यो, जुन चाहिँ टेक्नोलोजी तपाईँको हातमा फोनको रूपमा छ या कुनै पनि अपडेटेड भर्जनहरूमा छ अनि तपाईँले देख्दै हुनुहुन्छ त्यसमा आर्टिफिसियल इन्टेलिजेन्सले यति साह्रो बेसी काम गरिरहेको छ, यति साह्रो सजिलो बनाइरहेको छ मान्छेको लागि, अहिले ह्यापनिङ टोय भइरहेको छ। मैले यो मेसेज बोलिन्जेलसम्म अहिले संसारमा एउटा ठुलो सनसनी भइरहेको छ, मान्छेहरूले त्यो टोइजलाई अथवा त्यो फोनलाई, त्यो ग्याजेटलाई पक्रिकन उनीहरू इन्जोय गर्दैछ, त्यसको विषयमा बात चल्दैछ, न्युज पेपरमा भइरहेको छ, कुरा हुँदैछ, त्यसले कति बिजनेस गर्यो भन्ने कुराहरू भइरहेको छ अनि हामी पनि ती कुराहरूलाई समातेर धेरै खुसी भइरहेको अवस्थामा म आज तपाईँलाई के अवगत गराउन चाहन्छु भने चाहिँ त्यसले चाहिँ त्यसलाई चाहिँ अब यति साह्रो त्यसलाई क्षमता दिन्छ, त्यसले जीवन प्रोफेसी पनि गर्न सक्छ अथवा त्यसले अब आउन लागेको कुराहरूलाई भन्न सक्छ अनि त्यो त्यही डिसेप्सनमा चाहिँ मान्छे पर्छ। अनि त्यसले चाहिँ त्यो हुँदै गर्दाखेरि तपाईँ अनि मेरो व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ त्यसले घटाउँदै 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 अब हाम्रो स्वतन्त्रता चाहिँ कुनै एउटा मेसिनभित्र या एउटा कुनै पनि सर्भरभित्र पसेर त्यो किसिमको माहौलमा हामी जिउन थाल्दैछ अथवा त्यो घडीभित्र हामी पसिसकेका छौँ। सो यस्तो बेलामा तपाईँ अनि मैले चाहिँ कसरी चाहिँ जीवन जिउँछौँ? हामीले सुन्यौँ, इन्फर्मेसन पाउनुभयो, तपाईँले सूचना पाउनुभयो, बाइबलले के भन्छ यसको बारेमा तपाईँले जान्नुभयो, संसारको घटनालाई हुँदै गरेको तपाईँले देख्नुभयो, हामीले तपाईँलाई उदाहरणहरू देखायौँ, हामीले तपाईँलाई स्लाइड्सहरू देखायौँ, के भइरहेको छ भन्ने कुरालाई देखायौँ, तर यसको बिचमा चाहिँ अब हामी कसरी जिउँछौँ त,
कसरी चाहिँ जिउँछौँ त भन्दाखेरि दानियलको किताबलाई जब तपाईँले पढ्नुहुन्छ, दानियलको किताबमा तपाईँले यो भेटाउनुहुन्छ, जब दानियल अनि उसको साथीहरूलाई बाबेलको राजाले समातेर लगेको थियो, समातेर पक्रेर लाँदाखेरि उनीहरू बन्दी बनाएर लगिएका थिए, अनि उनीहरूलाई चाहिँ राजघरानामा काम गर्नलाई, राजमहलमा काम गर्नलाई अथवा एउटा एडमिनिस्ट्रेसनको काम गर्नको लागि उनीहरूलाई एउटा तालिममा भर्ना गरेको थियो। अनि त्यो तालिमको एउटा हिस्सा चाहिँ के थियो भन्दाखेरि चाहिँ राजाले एउटा यस्तो उर्दी दियो उसको काम गर्ने नोकरहरूलाई कि मैले जुन चाहिँ खाना खान्छु त्यही खाना चाहिँ तिमीले यो जति पनि एडमिनिस्ट्रेसनलाई युज गरेको इजरायलीहरू छ उनीहरूलाई पनि त्यही खाना खुवाउनु, किनभने उनीहरूले राम्रोसँगले खाना खायो अथवा मिश्र देशको खाना सिक्यो भने चाहिँ उनीहरूले मिश्र देशको तरिकाहरू पनि सिकिहाल्छ। सो हामी देख्छौँ कि सैतानले पनि मान्छेको जीवनमा, हाम्रो जीवनमा संसारको कुरालाई ल्याउँदै गर्दाखेरि पहिला चाहिँ सुविधा ल्याउँछ, पहिला चाहिँ हाम्रो लागि हामीलाई त्यो कुराहरूसँग एक्लोमेटाइज हुने अथवा त्यो कुरासँग हामीलाई बानी हुने कुराहरू ल्याउँछ। तर त्यो समयमा अरू दानियल र उसको साथीहरूसँग अरू यहुदी केटाहरू पनि गएका थिए, अरू पनि थियो इजरायलीहरू यहुदीहरू थियो, तर उनीहरूले केही पनि नभनिकन राजाले दिएको अफरलाई उनीहरूले खुसी भएर खायो। ओहो, राजाले त हामीलाई यति साह्रो प्रेम गर्छ, आफ्नै टेबलबाट खानु दिइरहेको छ, हामीलाई माया गर्छ, हाम्रो सम्मान बढ्यो भनेर सोचिरहेको थियो। तर दानियल अनि उसको साथीहरूले चाहिँ त्यो कुरालाई क्लियरली आइडेन्टिफाई गर्न सक्यो। उनीहरू मिश्र देशमा थियो, उनीहरू कैदी थियो, हामीले बिर्सिनु हुँदैन। उनीहरू अर्काको देश बिरानो देशमा थियो, अनि सेकेन्ड कुरा चाहिँ उनीहरू कैदी थियो, उनीहरूको आफ्नै सिटिजन राइट थिएन, उनीहरूकोमा चाहिँ नागरिक हक थिएन। उनीहरूको नागरिक हक चाहिँ के थियो भने उनीहरू चाहिँ हारेको स्लेभ्सहरू थियो। तर त्यसको बिचमा पनि डानियल अनि उसको साथीहरूले एउटा निर्णयलाई लिएको छ, अनि उनीहरूले भन्यो, उनीहरूले त्यो भोजको मुखियालाई भन्यो या चिफ सेफलाई भन्यो अथवा जुन अथोरिटीमा उनीहरूलाई राखेको थियो उनीहरूलाई भन्यो कि हामी चाहिँ यो मिश्र देशको टेबलबाट खाना खानु सक्दैनौँ, हामी खाना खानु सक्दैनौँ, तर तपाईँले हामीमाथि कृपा गरिदिनुहोस् कि हामीलाई चाहिँ साग अनि सिम्पल पानी दिनुहोस्, हामीलाई सिम्पल खाना दिनुहोस्, हामी मिश्र देशको खाना खानु सक्दैनौँ। अनि जब त्यो अफर उनीहरूले ठुक्राउँदै थियो, त्यो ठुक्राउँदै गर्दाखेरि फर्स्ट कुरा चाहिँ के थियो भने फुलिसनेस थियो, संसारको हिसाबले चाहिँ मूर्खता थियो। अरू डानियल अनि दानियलको साथीहरूलाई अरू यहुदी केटाहरूले भन्यो होला सायद, के भएको तिमीहरू यस्तो झन् राजाको टेबलबाट खाना खानु पाउँदैछ, यस्तो दामी दामी खाना खानु पाउँदैछ, मिश्र देशको सबैभन्दा उत्तम खाना खानु पाउँदैछ, तिमीहरू चाहिँ के भएको, किन नखाएको भनेकन सायद उनीहरूलाई सोध्यो होला। साथीभाइकै बिचमा पनि मनमोटाउ आयो होला। तर दानियल अनि उसको साथीहरू, अरू तिनजना साथीहरू, जम्मा यो चारजना केटाहरूले चाहिँ के गर्यो, एकदमै इन्कार गर्यो त्यो कुरालाई। अनि सेकेन्ड कुरा के भने, त्यो भोजको मुखियाले पनि भन्यो म त्यसो गर्नु सक्दिनँ किनभने यो चाहिँ राजाको उर्दी हो, अनि राजाको उर्दीलाई चाहिँ मैले पालन गर्नुपर्छ, यदि मैले पालन गरिनँ भने चाहिँ मेरो शिर काटिन्छ, मेरो शिर काटिन्छ। त्यो राजा चाहिँ पग्ला पग्ला खालके राजा नै थियो, किनभने हामी बादमा देख्छौँ त्यो राजाले यस्तो शर्त राख्थ्यो उसको प्रजाबाट या उसको अधीनमा काम गर्नेहरूबाट, त्यो शर्तलाई पुरा गर्नु नदिँदाखेरि उसलाई सिधै डेथ भर्डिक्ट दिन्थ्यो। सो यो मान्छेले भन्दैछ, यदि राजाले तिमीहरूको अनुहार चाहिँ अरूहरूको भन्दा अँध्यारो देख्यो भने चाहिँ त्यो तिमीहरूको अनुहार अँध्यारो देखेको कारणले गर्दा उसले मलाई मार्नु पनि सक्छ, उसले मेरो नोकरी त खोज्छ त्यो लेभलसम्म पनि पुग्छ भन्दाखेरि ड्यानियलले भन्यो ओके ठिकै छ, हामी तपाईँलाई एउटा सुझाव चाहिँ दिन चाहन्छौँ, तपाईँले हाम्रो कुरा नमान्नुहोस् कम्प्लिटली, तर हामीलाई जाँचेर चाहिँ हेर्नुहोस्। अनि दानियलले के भनेको छ भने हामीलाई 10 दिनसम्म तपाईँले जाँचेर हेर्नुहोस्। अनि बाइबलमा के भनेर लेखेको छ भने त्यो कुरा मान्यो त्यो भोजको म्यानेजरले या अब त्यो सेफले या मेन अब त्यो गाईले त्यो केटाले मान्यो त्यो कुरालाई। अनि दानियल र उसको साथीहरूलाई 10 दिनको लागि चाहिँ दानियलले भनेको जस्तै खाना दियो। तर बाइबलले मजाको कुरा के भनेको छ भने 10 दिन बादमा चाहिँ दानियल अनि उसको साथीहरूको अनुहार चाहिँ अरूहरूको भन्दा अझ उज्जवल अनि चहकिलो थियो। अनि जब त्यो अनुहारलाई देख्यो तब त्यो कुराको स्वीकृति दानियल अनि उसको साथीहरूलाई दियो। दानियल अनि उसको साथीहरूले गएर राजाको टेबलबाट खायो भनेर लेखेको छैन, उनीहरूले चाहिँ त्यो खाना खायो जुन चाहिँ खाना चाहिँ परमेश्वरले उनीहरूलाई खानालाई खटाउनु भएको थियो। अनि आजसम्म पनि मेडिकल साइन्सले पनि डानियल्स डाइट चाहिँ सबैभन्दा बेस्ट डाइट हो भनिकन रिकमेन्ड गर्ने गर्छ, अथवा एउटा मान्छेले फिट रहनु हो भने चाहिँ डक्टर्सहरूले आजको दिनमा त्यो टर्मलाई चलाउँदैछ डानियल्स डाइट भनिकन। अनि डानियल्स डाइटमा चाहिँ साँच्चै नै जीवन थियो, त्यहाँ चाहिँ परमेश्वरले राख्नु भएको कुरा थियो। र जब हामीले पनि संसारदेखि अलग हुने निर्णय लिन्छौँ
त्यो चाहिँ धेरैपल्ट चाहिँ मूर्खता जस्तै देखिन्छ। सायद तपाईँलाई यो मेसेज नै मूर्खता जस्तो लाग्दै होला, नलाग्नु पनि सक्छ तर लाग्नु पनि सक्छ। अनि संसारकै हिसाबले मूर्खता हुन्छ धेरैपल्ट प्रभुको कुरा चाहिँ, तर जुन चाहिँ कुरा चाहिँ संसारको लागि मूर्खता हुन्छ परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ चलाउनुहुन्छ, त्यो कुरालाई चाहिँ टिप्नुहुन्छ अनि प्रयोग गर्नुहुन्छ। किनभने परमेश्वरले संसारको योग्यतामा कहिले पनि काम गर्नुहुन्न। परमेश्वरले चाहिँ बाइबलमा भनेको छ कि परमेश्वरले चाहिँ उहाँको योग्यता अनुसार हाम्रो जीवनमा काम गर्नुहुन्छ। र दानियलको जीवनमा के भयो, एउटा अर्को सिग्निफिकेन्ट कुरा चाहिँ के भने, दानियलकै त्यही अध्याय एक अध्यायमा भनेको छ कि दानियल चाहिँ आफ्नो साथीहरू भन्दाखेरि 10 गुणा ज्ञानी भयो, 10 गुणा। यद्यपि उसकोमा इजिप्टको सबैभन्दा बेस्ट फुड थिएन, एनर्जी ड्रिङ्क थिएन होला सायद उसको जीवनमा। इजिप्सियन्सहरू खानुको मामलामा चाहिँ एकदमै पर्टिकुलर थिए, उनीहरूले खानु भन्ने कुरालाई चाहिँ एकदमै ध्यान दिन्थ्यो। अनि हामीले के हिस्ट्रीलाई पढ्दाखेरि के भेटाउँछ भने, एउटा राजघरानाको मान्छेलाई चाहिँ, एउटा राजालाई, राजकुमारलाई, एउटा रोयल फ्यामिलीलाई हुर्काउँदै गर्दाखेरि चाहिँ इजिप्सियन्सहरूले खाना खाँदाखेरि पनि, एउटा मासु हो भने मासुको मसल मात्रै खान्थ्यो अरे, मांसपेशी मात्रै खान्थ्यो अरे, उनीहरूले अरू चिज खाँदैनथ्यो अरे। एकदमै जुन चाहिँ कुरा खाँदाखेरि चाहिँ शरीरमा ठिक कुरा हुन्छ त्यही कुरालाई खान्थ्यो। दानियल अनि उसको साथीहरूले त्यो नखाँदाखेरि उनीहरू कमजोर भए, उनीहरू दुर्बल भए, उनीहरू मूर्ख भए भनेर लेखेको छैन, तर बाइबलले चाहिँ यो भन्छ, उनीहरू चाहिँ अरूहरू भन्दाखेरि 10 गुणा ज्ञानी भयो, 10 टाइम्स वाइज भयो। किन भन्दाखेरि, किनभने उनीहरूले चाहिँ परमेश्वरको कुरालाई पालन गर्यो, परमेश्वरको व्यवस्थालाई उनीहरूले ध्यान दियो, परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई, प्रभु भनेको कुरालाई ध्यान दियो। किनभने जब हामी व्यवस्थाको किताबमा हामी पढ्छौँ, व्यवस्थाको किताबमा हामीले 17 अध्यायमा पढ्यो भने या त्योभन्दा अगाडिको अध्यायहरूमा पढ्यो भने प्रभुले भन्नुभएको छ तिमीहरू फेरि फर्केर मिश्रमा नजाऊ अथवा मिश्रको तरिकाहरूमा नजाऊ। आज हाम्रो हातमा सुविधाहरू छ, आज हाम्रो हातमा टेक्नोलोजी छ, आज हाम्रो हातमा आर्टिफिसियल इन्टेलिजेन्स छ, तर हामी त्यो कुराको सुविधामा नजानु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर बाइबलले हामीलाई यो भनेको छ, त्यो मान्छे चाहिँ धन्यको हो जसले चाहिँ परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ अनि दिनरात त्यसैमा उसले आफ्नो मन लगाउँछ। ड्यानियल अनि उसको साथीहरूले यो गर्दै गर्दाखेरि उनीहरू अरू साथीहरूभन्दा कमजोर भएन, उनीहरू अरू साथीहरूभन्दा आउटडेटेड भएन, तर अरू साथीहरू भन्दाखेरि चाहिँ उनीहरू 10 टाइम्स वाइज भयो, 10 टाइम्स उनीहरू बुद्धिमानी भयो। अनि त्यो त्यही अधिकारले चाहिँ ड्यानियलले 3 वटा रेजिम, ड्यानियलको कथालाई तपाईँले पढ्नु भने दानियलको समयमा चाहिँ 3-3 वटा राजाको बदली भयो, तर प्राइम मिनिस्टर चाहिँ एउटै थियो। किनभने दानियलको त्यो ओहदालाई चाहिँ परमेश्वरले स्थापित गर्नुभएको छ। अनि बाइबलले भनेको छ परमेश्वरले हाम्रो खातिर चाहिँ नि राजाहरूलाई, शासनहरूलाई पनि पल्टाइदिनुहुन्छ भनिकन वचनको प्रतिज्ञा छ। सो दानियलको जीवनमा त्यो कुरा भयो। अनि फेरि जब हामी प्रकाशित वाक्य 2:10 आउँछौँ, त्यहाँ पनि त्यही कुरा लेखेको छ। एकपल्ट म त्यो वचन पनि पढ्नु पऱ्यो, प्रकाशित वाक्य 2:10, त्यहाँ के भनेर लेखेको छ भने, प्रभुले स्मरणाको मण्डलीलाई भन्दै हुनुहुन्छ, यो चाहिँ यो पत्र चाहिँ स्मरणाको मण्डलीलाई लेखेको छ। अनि स्मरण भनेको चाहिँ मुर्र भनेको रहेछ, मुर्र भनेको चाहिँ मिठो सुगन्ध, पर्फ्युम भनेको है। अनि प्रभुले भन्दै हुनुहुन्छ, तिमीले कष्ट भोग्न लागेका कुराहरूसँग नडराऊ, हेर तिमीहरू परीक्षामा पर भनेर शैतानले तिमीहरूमध्ये कुनैलाई कैदमा हाल्न आँटेको छ, र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ, तर तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। प्रभुले भन्दै हुनुहुन्छ तिमीलाई 10 दिनसम्म कष्ट हुन्छ, तिमीले जब संसारको तरिकाहरूलाई अप्नाउँदैनौ नि एउटा सिजनमा जान्छौ जहाँ चाहिँ तिमी कष्टमा हुन्छ। ड्यानियलले पनि 10 दिनसम्म त्यो सिजनलाई आफ्नो जीवनमा लिएको छ। 10 दिन भनेकोले चाहिँ के देखाउँछ भने एउटा सिजन भनेको त्यो चाहिँ एउटा ऋतु भनेको, अनि 10 दिनको ऋतुभित्र जब हामी जान्छौँ नि, खासमा चाहिँ 11 दिनमा चाहिँ अन द 11th day इजरायलीहरू पनि जब उनीहरूले यात्रा गर्दै थियो, उनीहरूको यात्रा चाहिँ 11 दिनको मात्रै थियो, 11 दिनको मात्रै थियो। तपाईँले जब प्रस्थानको किताब 1 अध्यायलाई पढ्नुहुन्छ, त्यहाँ क्लियरली लेखेको छ कि त्यो यात्रा चाहिँ इट वाज जस्ट 11 डेज मात्रै थियो। त्यहाँ मिश्र देशदेखि चाहिँ कनान देशको यात्रा चाहिँ 11 वा दिनमा चाहिँ उनीहरू चाहिँ त्यो प्रतिज्ञाको भूमिभित्र पस्थ्यो, उनीहरू चाहिँ सेइरभित्र पस्थ्यो भनेर लेखेको छ। तर त्यो 10 दिनको एन्ड्योरेन्सलाई, त्यो 10 दिनको सहनशीलतालाई चाहिँ हामीले हाम्रो जीवनमा लिनु जरुरी छ। 10 दिन भनेको चाहिँ एउटा टाइम हो, जहाँ जुन टाइमभित्र एउटा सिजनभित्र जाँदै गर्दाखेरि जब हामी सहनु सिक्छौँ, जब हामी पर्खिनु सिक्छौँ, त्यसले चाहिँ हामीलाई 11th day 11 वा दिनको लागि
तयारी बनाएको हुन्छ अनि त्यो 11 दिनमा चाहिँ हामी प्रतिज्ञाभित्र पस्छौँ. सो तपाईँ कतिजना यो भिडियोलाई हेर्दै गर्दाखेरि तपाईँ यीशु ख्रिस्टको खातिर सायद तपाईँ परीक्षामा परिराख्नु भएको छ होला, तपाईँ खेदोमा हुनुहुन्छ होला, तपाईँले आर्टिफिसियल इन्टेलिजेन्स पनि बुझ्नु भएको छैन होला, यो केही बुझ्नु भएको छैन होला, सायद तपाईँ एउटा यस्तो दुर्गम ठाउँमा हुनुहुन्छ होला जहाँ चाहिँ तपाईँलाई खेदो छ, परीक्षा छ, प्रभु यीशु ख्रिस्टको नाममा तपाईँ सताइँदै हुनुहुन्छ, मारिनुको लागि तपाईँ तयारी हुँदै हुनुहुन्छ भने चाहिँ वचनले आज तपाईँलाई पनि भन्छ, तिमीले भोग्न लागेको कुराहरूसँग तिमी नडराऊ, तिमीले जुन कुरालाई आफ्नो जीवनमा लिँदैनौ, तिमीले जब त्यो सुविधाहरूदेखि आफूलाई वञ्चित बनाउँछौ त्यति बेला त्यो कुराहरूसँग चाहिँ तिमी नडराऊ. त्यहाँ चाहिँ के भन्दैछ, तिमी नडराऊ, हेर परीक्षामा पर भनेर शैतानले तिमीहरूमध्ये कुनै कुनालाई कैदमा हाल्न आँटेको छ. कैद पनि छ, कैदमा पनि छ. बाइबलले नि प्रभुले भन्नुभएको छ तिमीलाई मलाई विश्वास गर्ने शान्ति हुन्छ, राम्रो हुन्छ, त्यति मात्रै भनेको छैन, तर बाइबलले भनेको छ त्यसको बिचमा हाम्रो जीवनमा कैद पनि छ. प्रभुले भन्नुभएको छ यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु. प्रभुले भन्नुभएको छ, प्रभुले अलरेडी संसारलाई जितिसक्नु भएको छ. सो त्यसले गर्दाखेरि त्यो कष्टको बिचमा, त्यो सङ्कष्टको बिचमा चाहिँ हामी ढाडस गर्छौँ. अनि प्रभुले भन्नुभएको छ दसैँ दिन तिमीलाई कष्ट हुन्छ, तर कष्टको बादमा चाहिँ के भन्दैछ, तिमी चाहिँ मृत्युसम्म विश्वासी हो र म तिमीलाई चाहिँ जीवनको मुकुट दिनेछु. यो जुन चाहिँ कुराहरूदेखि हामी आफैलाई वञ्चित राख्दैछौँ यो चाहिँ यति साह्रो वर्थ छ, किनभने यसको बादमा चाहिँ हामी के पाउँदो रहेछौँ भन्दाखेरि चाहिँ जीवनको मुकुट छ. प्रभुले हाम्रो जीवनमा जीवनको मुकुट छ. अनि प्रभुले भन्नुभएको छ यो स्मरणाको मण्डलमा प्रभुले के भन्नुभयो भने नि, मलाई थाहा छ तिम्रो कुराहरू, मलाई थाहा छ तिम्रो सबै कुराहरू थाहा छ, अनि तिम्रो कष्ट, तिम्रो दरिद्रता, तिमी कस्तो कष्टमा छौ, तिमी कस्तो दरिद्रतामा छौ, त्यो पनि मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ. तर त्यो हुँदा हुँदै पनि स्मरणाको मण्डलीले चाहिँ के गरेको रहेछ भने नि, त्यो हुँदा हुँदै पनि उसले चाहिँ के गरेको रहेछ भने, यहुदी हुँ भनेर हिँड्ने तर त्यस्ताहरू होइनन् र तर शैतानको सभाको भएका तिनीहरूको निन्दा पनि मलाई थाहा छ. उनीहरूको बिचमा यस्तो मान्छेहरू पनि थियो जसले चाहिँ यस्तो प्रचार गरिरहेको थियो कि प्रभुले सबै अनुग्रह गर्नुहुन्छ, कष्ट आउँदैन, सबै राम्रो हुन्छ भन्ने कुराहरूले उनीहरूले त्यो प्रचार सुन्दै गर्दाखेरि चाहिँ साँच्चै नै भक्ति अनि विश्वाससँग जीवन जिउने सङ्कष्टमा पर्ने मान्छेहरू चाहिँ मान्छेहरूले हेरेर उनीहरूलाई जज गर्न थालिसकेको थियो. यो मान्छे सायद तपाईँलाई कतिजनाले न्याय गर्दै होला, तपाईँ प्रभुको बाटोमा हिँड्दै गर्दाखेरि, तपाईँले कष्ट भोग्दै गर्दाखेरि, अनि सायद मान्छेले तपाईँलाई भन्दै होला अरे यो मान्छे त किन कष्ट भोग्दैछ, यो मान्छेले त पक्का पनि परमप्रभुबाट श्राप पाएको होला. तपाईँले पवित्र जीवन जिउँदै गर्दाखेरि नि कोही कोही बेला हामी त्यो ठाउँमा पनि पुग्छौँ, सङ्कष्टमा पनि पुग्छौँ. अनि त्यस्तै स्थितिमा चाहिँ स्मरणाको मण्डली पनि थियो. अनि प्रभुले भन्नुभयो, ढाडस गर्नुभयो, प्रभुले भन्नुभयो होइन स्मरणाको मण्डलीलाई, ओ तिमी त विश्वासयोग्य छ, तिम्रो जीवनबाट म कष्ट हटाइन्छु भन्नुभएन. प्रभुले भन्नुभयो अझै 10 दिन चाहिँ तिमीले कष्ट सहिहाल, किनभने त्यो कष्टको बादमा चाहिँ म तिमीलाई जीवनको मुकुट दिन्छु. सो प्रभुले आज तपाईँ अनि मलाई जुन जीवनको मुकुट राखिदिनु भएको छ, त्यो जीवनको मुकुट पाउनको लागि यो समयमा तयारी बनाउँदै हुनुहुन्छ. यो चाहिँ हाम्रो तयारीको ऋतु हो, यो चाहिँ हाम्रो तयारीको समय हो, जहाँ चाहिँ हामी सङ्कष्ट झेल्नु पर्दाखेरि पनि, हामी निन्दाबाट जाँदाखेरि पनि, हाम्रो जीवनमा भनाइ आउँदाखेरि पनि हामी विश्वासयोग्यताको साथ पर्खिन्छौँ, अनि परमेश्वरले त्यसको सबैको फलस्वरूप चाहिँ हामीलाई जीवनको मुकुट दिनुहुन्छ. सो म तपाईँलाई के भनेर एन्करेज गर्छु, यो एपिसोडलाई हामीले वाइन्ड अप गर्दै गर्दाखेरि म तपाईँलाई यो भनिकन एन्करेज गर्न चाहन्छु कि तपाईँको जीवनमा त्यो सङ्कष्ट आउँदाखेरि हरेस नखानुहोस्, तपाईँको जीवनमा सुविधा नहुँदाखेरि, तपाईँको हातमा आर्टिफिसियल इन्टेलिजेन्स छैन भने तपाईँ नडराउनुहोस्, किनभने त्यसले चाहिँ तपाईँको जीवनमा रङ कुराहरूलाई ल्याउनु सक्छ, ल्याउँछ त्यसले चाहिँ. तर प्रभुसँग पर्खिँदै गर्दाखेरि चाहिँ बाइबलले भनेको छ, यसैया 35 अध्यायमा भनेको छ, परमेश्वरको बाटोमा हिँड्ने मान्छेहरू चाहिँ मूर्खै भए तापनि तिनीहरू भुलमा पर्ने छैन, मूर्खै नजान्ने नै भए पनि उनीहरूले लिएको निर्णयहरू चाहिँ गलत हुने छैन, अनि त्यो बाटो चाहिँ कुनै दुष्ट मान्छे हिँड्नु पनि पाउँदैन भनेको छ. सो आज हामी संसारको लेखी ज्ञानी छैनौँ होला, भयङ्कर छैनौँ होला, तर हाम्रो निर्णय आज संसारको लागि मूर्खता पनि छ होला, तर परमेश्वरको बाटोमा हिँड्दाखेरि चाहिँ हामी कहिले पनि भुलमा पर्दैनौँ. त्यसले गर्दा तपाईँ सधैँ हुनुहुन्छ, पर्खिँदै हुनुहुन्छ,
तपाईँले आफैलाई पवित्र बनाउँदै हुनुहुन्छ, तपाईँ राइट ठाउँमा हुनुहुन्छ, सङ्कष्ट छ तपाईँलाई, त्यो हुँदै गर्दाखेरि मान्छेले निन्दा गर्दैछ, खेदो गर्दैछ, नडराउनुहोस्, तपाईँ मात्रै हुनुहुन्न, संसारभरि यस्तो थुप्रै मान्छेहरू छ जो चाहिँ यो ठाउँबाट गइरहेको छ, तर त्यो सङ्कष्टबाट जाने मान्छेहरू चाहिँ अनि सङ्कष्टबाट नजाने मान्छेहरूभन्दा चाहिँ थोरै छ। त्यसले गर्दा आफैलाई तपाईँले अरूहरूसँग तुलना नगर्नुहोस्, तर तपाईँको जीवनमा तपाईँले परमेश्वरको वचनलाई स्थान दिनुहोस्, ठाउँ दिनुहोस् अनि प्रभुलाई पर्खिनुहोस्। अनि यहाँ तपाईँले अहिले स्क्रिनमा हाम्रो इमेल एड्रेस तपाईँले देख्दै हुनुहुन्छ, अनि यो इमेल एड्रेसमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ, तपाईँको अहिले सिक्नुभएको कुराहरूमा, यो एपिसोडहरूमा तपाईँले सिक्नुभएको कुरा सम्बन्धी तपाईँलाई केही क्वेरिज छ, तपाईँलाई केही क्वेसन्स छ भने या तपाईँको प्रार्थनाको रिक्वेस्ट छ भने तपाईँले हामीलाई इमेलद्वारा अवगत गराउन सक्नुहुन्छ। अनि हामी तपाईँले सोध्नुभएको लजिकल क्वेसन, तपाईँले सोध्नुभएको व्यवहारिक प्रश्नको चाहिँ हामी उत्तर दिन्छौँ। हामी जुन चाहिँ प्रश्नको चाहिँ कुनै आत्मीयतासँग हाम्रो जीवनसँग केही सम्बन्धै छैन, हामी त्यो प्रश्नलाई एन्टरटेन गर्दैनौँ, तर तपाईँले सोध्नु भएको प्रश्न चाहिँ यदि संसारलाई आशिष दिने प्रश्न हो भने हामी त्यो प्रश्नको अवश्य नै परमेश्वरको वचनले के भन्छ भन्ने उत्तर हामी दिन चाहन्छौँ। सो म तपाईँलाई इन्करेज गर्छु, तपाईँ खुसी हुनुहोस्, रमाउनुहोस्, भन्नुहोस् तपाईँको साथीलाई, तपाईँ जोसँग हुनुहुन्छ छेउमा बसेर हेर्दै हुनुहुन्छ भने भन्नुहोस् उसलाई, मेरो मुकुट चाहिँ अब म हासिल गर्न गइरहेको छु, म त्यो टाइमभित्र पस्दैछु जहाँ चाहिँ म त्यो कुरालाई पाउँछु, त्यसले गर्दाखेरि यो वर्तमानको कष्टलाई म केही जस्तो पनि ठान्दिनँ। पौलले भनेको छ पछाडि प्रकट हुने महिमाको अगाडि चाहिँ अहिले हालैको कष्टलाई चाहिँ म केही जस्तो पनि ठान्दिनँ। सो म तपाईँलाई इन्करेज गर्छु, यो मेसेज तपाईँले तपाईँको साथीहरूलाई सुनाउनुहोस्, बताउनुहोस्, स्प्रेड गर्नुहोस् यो न्युजलाई, जसमा कि हामी धेरैभन्दा धेरै मानिसहरूलाई प्रभुको राज्यमा यो अन्धकारको योजनादेखि तानिकन हामी ज्योतिमा ल्याउन सकौँ। म यस गरी तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गरिकन हाम्रो शिरलाई निहुराइकन हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई यो सङ्गति दिनुभएको छ, यो समय दिनुभएको छ प्रभु। इभन हामी यो वचन बोल्दै गर्दाखेरि पनि हामीलाई एउटा ठुलो भर्चुअल फ्यामिली दिनुभएको छ, हामीलाई त्यो परिवार दिनुभएको छ जुन परिवारलाई हामी एकादोस्रालाई आम्ने सामने त देख्दैनौँ, तर यसरी प्रभु हामी युट्युबको माध्यमबाट पनि हामी देख्न पाइरहेका छौँ, हामीले प्रार्थना गर्न पाइरहेका छौँ, हामीले सङ्गति गर्न पाइरहेका छौँ। धन्यवाद प्रभु, तपाईँको वचनले भन्छ जब एउटाको सङ्गति अर्कोसँग हुन्छ त्यति बेला चाहिँ यीशु ख्रिस्टको रगतले हामीलाई धुन्छ अनि हाम्रो सबै पापहरूबाट शुद्ध पार्छ। प्रभु आज हामी यो हेर्दै गर्दाखेरि हामी जुन सङ्गतिमा छौँ यो सङ्गतिमा प्रभु तपाईँको रगतले हामीलाई धुएको होस्, हामीलाई पखालेको होस् अनि साँच्चै नै यीशु ख्रिस्टको रगतले चाहिँ हामीलाई चोखो अनि पवित्र तुल्याएको होस्। जतिजना प्रभु यो प्रार्थना गर्दै गरेको समयमा जतिजना सङ्कष्टमा छ, खेदोमा छ, निन्दामा छ, प्रभु तपाईँको वचनलाई पालन गरेको कारणले गर्दाखेरि पनि प्रभु उनीहरूको जीवनमा तपाईँको ढाडसलाई तपाईँले ल्याइदिनुहोस्। जतिजना प्रभु आफूले गरेको पापको कारणले गर्दाखेरि, शैतानले दोष लगाउन सक्ने ठाउँको कारणले गर्दाखेरि शैतानको खेदोमा अनि अत्याचारमा छ भने उनीहरूलाई तपाईँले उकासी दिनुहोस् प्रभु, उनीहरूले फर्केर आउने मन पाएको होस् प्रभु र तपाईँसँग फेरि पनि जीवन मिलाएको होस् प्रभु। यो हेर्दै गर्दाखेरि धेरैजना मानिसहरू यस्तो छ जोहरू साँच्चै नै तपाईँको वचनलाई पालन गर्दै गर्दाखेरि आफ्नोहरूबाट घृणित भइरहेको छ, खेदिरहेको छ अनि मानिसहरूले ठट्टा गरिरहेको छ प्रभु। म यो प्रार्थना गर्छु तपाईँको छोराछोरीले यो कुरालाई जान्न सकोस् कि तपाईँले यस्तो मानिसहरूलाई संसारभरि तपाईँले जोगाएर राख्नुभएको छ। एक दिन एलियाले प्रभु तपाईँसँग यही प्रार्थना गर्यो, हे प्रभु तपाईँले मेरो प्राणलाई लानुहोस्, मलाई उठाउनुहोस् यो पृथ्वीबाट किनभने म चाहिँ मेरो पिता पुर्खाहरूभन्दा असल छुइनँ भनेकन तपाईँसँग उसले प्रार्थना गर्दै गर्दाखेरि प्रभुले भन्नुभयो, हे एलिया तिमी नडराउ किनभने तिमी मात्रै एक्लै छैनौ, वास्तवमा तिमी जस्तो चाहिँ मैले 7,000 जनालाई लुकाएर राखेको छु, जोगाएर राखेको छु प्रभु। अब तपाईँले जोगाएर राख्नु भएको त्यो पिँढी प्रभु, त्यो 7,000को पिँढी चाहिँ प्रभु अब संसारमा देखा पर्दैछ, जोहरू चाहिँ शक्तिको साथ अब खडा हुन्छ अनि तपाईँको धार्मिकतालाई लिइकन, तपाईँको सत्यतालाई लिइकन, तपाईँको वचनलाई पूर्ण रूपमा विश्वास गरिकन अगाडि बढ्छ प्रभु। म धन्यवाद चाहन्छु यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु, म उनीहरूको जीवनमा तपाईँको उपस्थितिलाई बोल्छु, इभन उनीहरूको कोठामा, काम गर्ने ठाउँमा, जहाँ पनि प्रभु उनीहरूले बसेर हेर्दैछ, चर्चमा, युथ हलमा प्रभु यो मेसेजलाई सुन्दैछ प्रभु, यो म यसै घडी तपाईँको उपस्थितिलाई प्रभु म उनीहरूको जीवनमा बोल्छु, एक्नोलेज गर्छु प्रभु, अनि उनीहरूको शरीरबाट प्रभु उनीहरूको जुवा, जुन बोझको जुवाले उनीहरूलाई थिचेको छ त्यो सबै जुवालाई तपाईँले हटाइदिनुहोस् प्रभु अनि तपाईँको पूर्ण छुटकारामा ल्याइदिनुहोस्।
धन्यवाद प्रभु तपाईँले गर्नुभएको निम्ति। प्रभु म प्रार्थना गर्छु प्रभु तपाईँको छोराछोरीमाथि तपाईँको नजर रहोस्। म रगतको पर्खाल लाउँछु, रगतको छिटकाउ पनि ल्याउँछु। हिब्रो 12:24 पद अनुसार, जकरिया 2:5 पद अनुसार तपाईँ हाम्रो वरिपरि आगोको पर्खाल अनि त्यसभित्रको महिमा बनिदिनुहोस् प्रभु। अनि भजन सङ्ग्रह 91:11 पद अनुसार प्रभु स्वर्गदूतको पर्खाल हरेकको जीवनमा रहेको होस् प्रभु, र तपाईँलाई महिमा मिल्न सकोस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको निम्ति। सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले। आमेन।